टिलिक्क घाम टिलिक्क घर चर्को दाम। आज मण्डीका टार हाइटमा लाल पूर्जा नेपालले यस्तो राम्रो घर ल्याइसकेको छ। अब प्रोपर्टीको कुरा गर्नुपर्दा तपाईँले चाहिँ 13 फिटे बाटोमा टच भएको पाउनुहुन्छ र पिसफुल गार्डन पनि पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ करेसाबारी लगाएर अर्ग्यानिक तरकारी पनि खान सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ मजाको भ्यू पनि देख्न सक्नुहुन्छ। यो घरको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ पौने 11 आनामा बनेको यो घरमा चाहिँ, जसमा चाहिँ घर चाहिँ 5 आनामा बनेको छ। अब घर भित्रको कुरा गर्नु पर्दाखेरि आउनुहोस्, एउटा लिभिङ रुम रहेको छ जसमा एउटा किचन र 5वटा बेडरुम रहेको छ, जसमा चाहिँ 1 मास्टर बेडरुम रहेको छ, 4वटा बाथरुम रहेको छ, जसमा चाहिँ 2टा चाहिँ एट्याच रहेको छ। अब पार्किङको कुरा गर्नु पर्दा तपाईँले चाहिँ अन्डरग्राउन्डमा तपाईँले टोटल 5वटा गाडी, अब बाइकको कुरा त भन्नै पर्दैन। अब यतिको राम्रो ठाउँमा भएको घर तपाईँहरूले चाहिँ इन्ट्रेस्ट देखाउनु भएको छ भने आज नै लाल पूर्जा नेपाललाई सम्झिन सक्नुहुन्छ, किनभने तपाईँले सुन्नु नै भएको होला लाल पूर्जा नेपाल जस्तो नाम त्यस्तै काम।